अब धन भएर पनि कसैले केही पनि गर्नु नसक्दो रहेछ भनेको जस्तो होइन. अब मैले त धन भए पनि म कस्तो कस्तो इच्छा गरेर हिँड्नु चाहेला, मान्छेको कस्तो कस्तो देख्ला, मैले त्यसरी हिँड्नु नसक्ला, यस्तो अपाङ्गले के चाहिँ गर्नु सक्ला भनेर उसको मनमा फिल भयो होला. त्यही भएर पनि मलाई छोडेको हुन सकिन्छ. छोरालाई एउटा बेडमा भेट्नु जाँदाखेरि त खुट्टै छैन रहेछरी. आफू एक्लैलाई जीवन धान्नको लागि त रमाइलो छ भन्नु पऱ्यो, दुःख त दुःखै छ मनमा त होइन, तर पनि यस्तै यस्तै 10-12 हजार यताउता हुन्छ. अब सोध्नु त मन थियो, तर पनि ऊ देख्दाखेरि म पनि तर्सेको जस्तो कस्तो हुने हो कि जस्तो पनि लाग्छ कहिले त जीवनमा होइन, कहिले त्यस्तो लाग्छ. तर एकताल सायद यसरी गर्दा गर्दा आज यसरी गलाइ चाहिँ बुन्दा बुन्दै कहिले कहाँ बुन्नुपर्छ, कहिले कहाँ बुन्नुपर्छ, कहिले थाहा हुँदैन. कहिले त अब पिक्लिकै गइहाल्यो भने, मरिहाल्यो भने त कमसेकम एकताल छोरी भेट्नु पाउने हो कि नपाउने हो, त्यति दुःख लाग्छ. भन्नु त चाहन्छु अब के गर्नु, अब मेरो बुढीलाई पनि अब यति माया नै छ भनेदेखि त उसले जीवनभरि माया नगरे पनि होइन. अब मेरो तिम्रो छोरी यहाँ छ भनेर एकताल देखाउन आउने, एकताल राम्रो मिठो बोलिदिए त त्यो आश राखेर बसिरहेको छ. एउटा सानो घाउ निस्केको उसमा क्यान्सर भएछ भित्रभित्र. त्यो हिसाबले चाहिँ अब गाउँघरको मान्छे त आमा बुवालाई पनि थाहा त थिएन रे क्यान्सर भनेको के हो. अब अपरेसन गर्नुपर्छ भने भन्नुभयो अरे होइन डाक्टरले. नारायणघाटको अब नारायणघाटमा अपरेसन गर्नुभएछ बुवाआमाले. म अपङ्ग थियो भनेर मेरो श्रीमतीले पनि थाहा त थियो होइन, थाहा त थियो. तर पनि उसले जस्तो सबङ्गलाई माया गर्थ्यो, मेरो श्रीमतीले अपङ्गलाई पनि त्यस्तै माया त गरिरहेको थियो. अझै बुन्ने एउटा काका हुनुहुन्थ्यो. अब त्यो काकाको बच्चा हेर्नुलाई कारखाना काठमाडौँमा छिरियो होइन, अनि अहिलेसम्म जे होस् गलाइ चाहिँ बुनेर खाइरहेछ. विदेश गएर एक वर्षसम्म त फोनमा त हाल्नु आयो त राम्रै थियो. आएपछि चाहिँ मलाई नचिनि नै भयो. दुई वर्षको उमेरदेखि आफू अपङ्गता अपाङ्ग भए तापनि उहाँले गलैँचा कारखानामा गलैँचा बुन्ने काम गरेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ. राजु तामाङजी मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ र उहाँको जीवनको दुखाइ भोगाई हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ. स्वागत छ यहाँलाई पिएनपी मिडियामा. धन्यवाद. तपाईँको परिचयबाट सुरुवात गर्न चाहन्छु. तपाईँको नाम र तपाईँ बस्ने ठाउँको नाम भनिदिनुहोस् न. मेरो नाम चाहिँ राजु तामाङ, मेरो घर दार्जिलिङ जिल्ला. अहिले यहाँ यो जोरपाटी एउटा सङ्घर चोक भन्ने छेउमा बसेको छु. हजुर, धादिङबाट जोरपाटी कहिले आउनुभयो? म आउनु त बच्चैदेखि आएको भन्नु पऱ्यो. हजुर, बच्चैदेखि धादिङमै, धादिङबाट चाहिँ जोरपाटी बस्दै आउनुभएको छ भनौँ. हजुर. धादिङमा चाहिँ जानुहुन्न या उता कोही हुनुहुन्न? आमबुबा सबै हुनुहुन्छ, तर आमबुबाबाट त्यति साह्रो अरूले गर्ने माया नपाएको हिसाबले यस्तै जिन्दगी कटाउँदैछु. कति वर्षको उमेरमा तपाईँ धादिङ छोडेर आफ्नो गाउँठाउँ छोडेर जोरपाटी काठमाडौँमा आउनुभएको थियो होला, याद छ? अब यति साल त भनेर मैले त सम्झिँदै सम्झिँदैन, तर पनि याद त छ कि अब एउटा यस्तै गलैँचै बुन्ने एउटा काका हुनुहुन्थ्यो. हजुर. अब त्यो काकाको बच्चा हेर्नुलाई कारखाना काठमाडौँमा छिरियो होइन, अनि अहिलेसम्म जे होस् गलैँचै बुनेर खाइरहेको छ. तपाईँ धेरै सानो हुनुहुन्थ्यो, त्यसको मतलब हो? सानो भन्नाले त्यस्तै 11-12 आएको थियो. 11-12 वर्षमा? हजुर. तपाईँको काकासँग आउनुभयो भन्नुभयो, काकाले तपाईँलाई चाहिँ काठमाडौँमा काम लगाइदिन्छु भनेर लिएर आउनुभयो कि होइन म धादिङ बस्दिनँ म चाहिँ काठमाडौँ गएर केही गर्छु भन्ने आधारले आउनुभयो? अब काठमाडौँ घरमा बस्दाखेरि चाहिँ पनि अब घरमा नि जसरी दुःख नै हो होइन. अब सबैभन्दा जेठो छोरा पनि अब त्यही माथि सबैभन्दा ठुलोले सबै काम गर्ने गर्नुपर्ने, त्यही माथि झन् नसक्ने अवस्थाको कारणले मलाई काठमाडौँ ठिक लाग्थ्यो. काठमाडौँ जान्छु काका भन्थेँ क्या मैले चाहिँ होइन. ठिकै छ हिँड, मेरो बच्चा हेर्नुहुन्छ भन्यो होइन. अब त्यसो भन्नुभयो, अब बच्चा हेर्नुको लागि भएन काठमाडौँ छिर्यो. हजुर. तपाईँको घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? अहिलेसम्म चाहिँ 4 बहिनी 4 भाइ गर्दा आमा गर्नु 10. तपाईँ जेठो सन्तान. हजुर. काठमाडौँ आएपछि तपाईँले के गर्नुभयो, कसरी चाहिँ आफ्नो जीवन अगाडि बढाउनु भयो त? अब जीवन अगाडि बढायो कि बढाएन, अहिले जस्तो गाउँबाट जस्तो काठमाडौँ छिरेको थियो त्यस्तै हालतमा छ अहिले पनि छन् त होइन. तर पनि गर्छु त यस्तो गर्छु त्यस्तो गर्छु भन्नाले त खै न कसैको माया नभएर हो कि न के हो, अहिलेसम्म केही त भएको छैन. तपाईँले चाहिँ बिहे गर्नुभएको छ कि छैन? बिहे त गरेको थियो, तर गरेको जस्तो पनि नगरेको जस्तो पनि होइन. अब बिहे त गऱ्यो तर अधुरो माया गऱ्यो.
हजुर कस्तो त्यो पनि थोरै अलिकति विस्तृत रूपमा थोरै भनिदिनुहोस् न त्यो विषयमा। अब काठमाडौँ छिर्दा छिर्दै एउटा काठमाडौँ छिरेर अब काम गर्दा गर्दा अलिकति अरू जस्तो सारा अरू सर नै अब म हिँड्नु मन त लाग्यो होइन हिँडिरहे पनि तर पनि अरू सर हिँड्दाखेरि पनि मैले त जस जाँगरमा एउटा व्यवहार त गरेको मैले अव्यवहार त होइन व्यवहार त हो होइन तर पनि गर्नु त व्यवहार गरियो तर म कमाउनु नसक्ने म एउटा अपाङ्गको अवस्थाले बुढी विदेश गयो होइन गइसकेपछि तर उसको धेरै परिवर्तन भयो कि। तपाईँले विवाह गर्नुभयो, विवाह गरेपछि तपाईँको श्रीमती बाहिर जानुभयो, तपाईँले अपाङ्ग भएको कारणले भन्नुभयो, तपाईँ अपाङ्ग हुनुभएको चाहिँ बच्चादेखि नै हो कि यो चाहिँ कसरी भयो? म अपाङ्ग थियो भनेर मेरो श्रीमतीमा थाहा त थियो होइन थाहा त थियो तर पनि उसले जस्तो सबङ्गलाई माया गर्थ्यो मेरो श्रीमतीले अपाङ्गलाई पनि त्यस्तै माया त गरिरहेको थियो तर पनि म अपाङ्ग त मेरो दुई वर्षदेखि नै भएको। दुई वर्षको हुँदाखेरि के भएको थियो त्यो र त्यो पनि बताइदिनुहोस् न। अब एउटा सानो घाउ निस्केको उसमा क्यान्सर भएछ भित्रभित्र त्यो हिसाबले चाहिँ अब गाउँघरको मान्छे त आमा बुवालाई पनि थाहा त थिएन अरे क्यान्सर भनेको के हो। अब अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो अरे होइन डाक्टरले नारायणघाटको अब नारायणघाटमा क्यान् अपरेसन गर्नुभएछ बुवा आमाले अनि त्यसमा अपरेसन गर्दाखेरि चाहिँ अब आमालाई चाहिँ के भन्नुहुन्छ तपाईँको छोराको खुट्टा निको हुन्छ अपरेसन गर्नुपर्छ भन्नुभयो अरे होइन। अब त्यसो भन्नुभएपछि के भन्नुभयो अरे भने मेरो छोराको खुट्टा निको हुन्छ भनेदेखि त ठिकै छ नि त अपरेसन गरिदिनु न भन्नुभयो अरे कि। अब अपरेसन भनेको चाहिँ फेरि आमालाई थाहा थिएन अरे अनि त्यस्तो भएपछि त अनि आमाले चाहिँ अब त्यो डाक्टरहरूले ऊ भरण गर्नु तपाईँको छोराको भरण गर्नु आजभन्दा भोलिभन्दा झन् झन् बढी नै ऊ हुन्छ गाह्रो हुन्छ अहिले नै भरण गर्नु भनेर अनि अपरेसन त गर्नुभयो अरे होइन अपरेसन त गर्नुभयो अरे अपरेसन गर्नुभएपछि तर आमाले चाहिँ खुट्टा काट्छ भनेर थाहा त थिएन अरे अनि त्यहाँदेखि अपरेसन भनेको त अब आमाले नबुझेको गाउँको मान्छे नबुझेको पछि त्यो भरणबाट पछि छोरालाई एउटा बेडमा भेट्नु जाँदाखेरि त खुट्टै छैन रहेछ अरे त्यो कारणले चाहिँ। कति वर्षको हुनुहुन्थ्यो होला तब तपाईँको चाहिँ अपरेसन भएको थियो याद छ कि? याद त छैन होइन याद त छैन तर दुई वर्ष तिन वर्ष लगभग पुग्न खोजेको थियो अरे। कुन चाहिँ खुट्टा हो त्यस्तो अपरेसन गरिएको चाहिँ? यो चाहिँ अपाङ्गको यो चाहिँ भनेपछि तपाईँको एउटा खुट्टा चाहिँ चल्दैन? एउटा खुट्टा चल्दैन भन्नाले पैदलै छैन तपाईँ जसरी काम गर्न सक्नुहुन्न भनौँ न। तपाईँको विवाह चाहिँ प्रेम विवाह भएको थियो कि मागी विवाह के भएको थियो? प्रेम विवाह नै हो। हजुर प्रेम विवाह पश्चात तपाईँको सम्बन्ध कसरी अगाडि बढिरहेको थियो त जब उहाँ विदेश जानुभएको थिएन त्योभन्दा अगाडि? यसरी नै अब कोटा थियो अब गलैँचा चलैँचा बुन्ने खाने एकअर्कामा राम्रै मिलजुली राम्रै थियो। दुवैजना गलैँचा बुन्नुहुन्थ्यो कि उहाँले अरू नै केही काम गर्नु? उसले पनि गलैँचा नै बुन्थ्यो। अनि विदेश जाने कुरा चाहिँ कसरी भयो? उहाँले विदेश जान्छु भनेर चाहिँ किन भन्नुभयो? तपाईँले चाहिँ सहमतिमै पठाउनु भएको थियो कि नजा भन्दै जानुभएको थियो कि के थियो? पठाउनु त सहमतिमा पठाएको हो तर विदेश चाहिँ उसको कसरी चाहिँ जानु मन भएछ भनेदेखि अब कुनै कुनै विदेशको बुढीहरू दिनभरि काम नगरेर भए पनि राम्रो लाएर राम्रोसँग खाएर हिँडेको देख्नु देखे नि त होइन उसले अनि त्यो कारणले चाहिँ अनि त्यो कारण चाहिँ अनि अब म जानु त मिलेन उसको उसले नै सल्लाह गरेको हो उसले नै सल्लाह गरेर म विदेश जान्छु अब तपाईँ कमाउन सक् विदेश जान मिल्दैन म आफै विदेश जान्छु अनि कमाउँछु अलिक के गरेर खान्छु भनेर चाहिँ उसले नै आश देखाएको थियो। हजुर कुन देश जानुभएको? मलेसिया। अहिले जानुभएको कति भयो? अहिले ऊ गएर पनि फर्किसक्यो होइन फर्किसक्यो तर यहाँ आएपछि एउटा मलाई नचिन्ने हिसाब भयो। हजुर विदेश गएपछिको सम्बन्ध तपाईँहरूको कस्तो भयो? विदेश गएर एक वर्षसम्म त फोनमा त हाल्नु आयो त राम्रै थियो आएपछि चाहिँ मलाई नचिन्ने नै भयो। हजुर उहाँले चाहिँ के भन्नुभयो आइसक्नुभयो यतिखेर आएपछि तपाईँलाई भेटघाट गर्ने अथवा कस्तो नचिन्ने भन्नाले चाहिँ सम्पर्कमै रहनु भएन कि के हो? सम्पर्क मैले यहाँ आउँदाखेरि फोनबाट त म अझै 5 वर्ष आउँदिनँ 10 वर्ष आउँदिनँ भनेर चाहिँ मलाई थर्काइरहन्थ्यो होइन त्यसो भनिरहन्थ्यो तर मान्छे यहाँ त्यसो भनेर थर्काउँ थर्काउँ 4-5 दिनभित्रमा आइपुगेछ होइन तिमी त आएछ अब कहिले आए त एउटा सोच खबर पनि नगरिकन आएछ त भनेर चाहिँ मैले त्यसरी सोद्धाखेरि त को हो र मैले आफ्नो बाउ आमालाई त खबर नदिकन आएको छु त को हो र भनेर मैले त्यसो भने आज मलाई त्यस्तो जवाब दिइहाल्यो। कति वर्षमा आउनुभएको थियो उहाँ? ऊ 3 वर्ष पुरै भयो तिन वर्ष 7 दिनमै कतिमा आइपुगेको थियो। हजुर अहिले यति हुनुहुन्छ कि? अहिले यो ठाउँमा छ भनेर थाहा छैन।
अहिले नेपाल जस तपाईँलाई कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, जे होस् उसको उसको आफन्तहरूलाई चाहिँ थाहा होला होइन, उसको आफन्तहरूलाई जे होस् मबाट टाढा बनाउनुको लागि छुट्याउनुको लागि छुट्याउनुको लागि अब यो ठाउँ भनेर थाहा नहुने म हामीलाई चाहिँ थाहा छैन, हाम्रो मान्छेहरूलाई चाहिँ कसैलाई थाहा छैन, उसको मान्छेलाई थाहा होला। भनेपछि तपाईँको श्रीमतीको आफन्तहरूले पनि तपाईँसँग विवाह नगरोस् भन्ने चाहनु भएको रहेछ। त्यसपछि पहिला कमाइ समय नहुँदाखेरि त पहिला कमाइ समय नहुँदाखेरि त हाम्रो सम्बन्ध राम्रै थियो राम्रै थियो, अब श्रीमान श्रीमतीको कहिले त के हुँदैन, कहिले त घरेसी खर्चमा त अलिअलि कमी त भइहाल्छ नि, त्यसमा नै खुसी त खुसी नै थियो। तर त्यो अलिअलि कमाइसकेपछि अलिअलि कमाइसकेपछि मेरो छोरी योसँग राख्नुभन्दा त मेरो छोरी कमाइ खाएर योसँग राख्नुभन्दा त भएन, न सासु आमाहरूको त्यस्तो मन भयो कि न के हो कि होइन, त्यस्तो त्यस्तो भएपछि चाहिँ टाढै ऊ गरिदियो। एक वर्षसम्म राम्रै सम्बन्ध थियो बाहिर गएपछि पनि भन्नुभयो, जब उहाँको र तपाईँको सम्बन्ध राम्रो थियो त्यतिखेरको उहाँले कमाउनु भएको पैसा तपाईँलाई पठाउनुहुन्थ्यो कि उहाँको माइतीतिर पठाउनुहुन्थ्यो? नपठाएको होइन, एकताल एकचालिस हजार एकताल 71,000 300 रुपियाँ कति पठाएको थियो, तर सबै ऋण ऋण तिर्नुको लागि पनि हो। हजुर, ऋण गरेर नै पठाउनु भएको थियो? ऋण गरेँ भने चाहिँ म 50,000 ऋण त थियो होइन, अब यताउता कहिले यताको सही साबर उता गर्दा गर्दा त्यति चाहिँ 81 तिर्नु परेन, यता 50,000 चाहिँ त्यो 70,000 आउने बेलामा चाहिँ 70,000 आउने बेलामा चाहिँ 50,000 क्यासै तिर्थ्यो होइन, मैले पनि अब अलिअलि खुसीको कुरामा अलि 4-5 हजारको मोबाइल सबैले बोक्ने त्यति चाहिँ गरिदिएको हो। हजुर, तपाईँहरूको सन्तान पनि हुनुहुन्छ कि? एउटा छोरी छ भन्नुभयो अघि। हजुर, छोरी छोरी ठ्याक्क 2.5 वर्ष पुग्दाखेरि बुढी विदेश पठाइदियो। छोरी चाहिँ विदेश गएपछि तपाईँको श्रीमती विदेश गएपछि छोरी तपाईँलाई छोडेर जानुभयो कि माइतीमा राखेर जानुभएको थियो? अब छोरी त मलाई नै छोडिराखेको जस्तो पनि, माइतीलाई छोडिराखेको जस्तो पनि, अब तल्लो घर माग्लो घरमा मेरो माग्लो घरमा रुम थियो, तल्लो घरमा चाहिँ अब सासुको घर थियो, अब म पनि अब धेरै जस्तो सासुको घरमा जस्तो काम नहुने बेला सासुको घरमै हुन्थ्यो होइन, अनि फेरि म मेरो काम हुने बेलामा छोरी सासुको घरमा हुन्थ्यो, त्यस्तो त्यस्तो गरेर। अहिले चाहिँ कता हुनुहुन्छ तपाईँको छोरी? अब विदेशबाट आइसकेपछि त छोरी पनि यो ठाउँमा लग्यो भनेर थाहा छैन, हुन त मेरो छोरीको नाम सृष्टि हो, अहिले ठ्याक्क 6 वर्ष पुरा भयो। हजुर, 6 वर्ष पुरा भएर 7 महिना हिँड्दा चाहिँ यो 14-18 गते 6 वर्ष पुरा भयो। हजुर, तपाईँको घर चाहिँ तल्लो घर र माथिल्लो घर थियो भन्नुभयो होइन, विदेश जाँदासम्म चाहिँ घर त्यहीँ थियो कि उहाँहरू परिवर्तन गर्नुभयो? उहाँको घर नै त्यहीँ थियो, अब उहाँको अब सासुहरूको घर नै त्यहीँ थियो होइन, मेरो रुम चाहिँ माथिपट्टि थियो कि। हजुर, अहिले चाहिँ तपाईँको रुम र उहाँहरूको बस्ने घर परिवर्तन भएको छ कि तपाईँलाई थाहा छैन कहाँ हुनुहुन्छ भन्नुभयो नि त, त्यो घर नै परिवर्तन गर्नुभएर थाहा नपाउनु भएको कि के हो? त्यो घर परिवर्तन होइन कि, मान्छे नै यो ठाउँमा पुर्यायो कुन ठाउँमा लग्यो भनेर त थाहा नहुने कारणले। ए, मान्छे नै कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अहिले त्यो घरमा चाहिँ तपाईँको श्रीमतीको सासु आमाहरू मम्मीहरू चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न? बस्नुहुन्छ। तपाईँले सोध्नु भएन मेरो श्रीमती आइसक्नु भएछ कहाँ जानु भएको छ भनेर, एक्चुली उहाँहरूलाई प्रश्न चाहिँ गर्नुभयो कि भएन? उहाँलाई त्यस्तो भन्दाखेरि हामीलाई थाहा छैन के सम्बन्ध छ र भनेर जस्तै कुरा गर्नुहुन्छ कि। त्यसपछि तपाईँले के भन्नुभयो त, जस्तो जे भए पनि अब तपाईँहरूको डिभोर्स भएको छैन, राम्रै सम्बन्ध भएको सम्बन्धमा उहाँहरूले त्यस्तो भन्दा तपाईँको जवाफ कस्तो भयो? उहाँले पनि त्यस्तै भन्नुभएको थियो, अब सम्बन्ध त केही छैन, तिमीले के केलाई चाहियो त भनेर मलाई थर्काएर जस्तो कुरा गर्नुहुन्थ्यो होइन, त्यस्तो कुरा गर्नुहुन्थ्यो, हुन त मेरो त छोरी छ, हुन त मेरो श्रीमती हो भनेर मैले त्यस्तो कुरा गर्दाखेरि, त्यस्तो कुरा गर्दाखेरि के भन्छ भने त्यो हाम्रो सासुआमाले चाहिँ के भने बिहे गरेको दर त छ, बिहे गरे प्रमाण छ भनेर एउटा प्रमाण खोज्यो, त्यो प्रमाणको लागि चाहिँ मेरो बिहे दर त थिएन, त्यो त्यसले गर्दा मैले केही गर्न सकिनँ। तपाईँले चाहिँ अब यत्तिकै अब होस् भनेर छोडिदिनु, तपाईँलाई के लाग्छ तपाईँको र तपाईँको श्रीमतीको सम्बन्ध चाहिँ किन चिसिएको होला, उहाँले 81 विदेश गएर आएपछि किन छोडिदिनु भयो होला, के लाग्छ? अब सायद होला कुनै कुनैले भन्छन् नि होइन, अब धन भएर पनि कसैले केही पनि गर्नु नसक्दो रहेछ भनेको जस्तो होइन, अब मैले त धन भए पनि म कस्तो कस्तो इच्छा गरेर हिँड्नु चाहेला, मान्छेको कस्तो कस्तो देख्ला, मैले त्यसरी हिँड्नु नसक्ला, यस्तो अपाङ्गले के चाहिँ गर्नु सक्ला भनेर उसको मनमा फिल भयो होला, त्यही भएर पनि मलाई छोडेको हुन सकिन्छ। हजुर, तपाईँ चाहिँ अहिले यो गलैँचा बुन्ने काम हामीले देखिरहेका छौँ, यो बाहेक अरू केही गर्नुहुन्छ? यो बाहेक त अब गर्नु त अब मैले यस्तो भारी बोक्ने काम त अहिलेसम्म त गरेको त छैन, अब नगरेको होइन, अलिअलि फर्निचरतिर चाहिँ गरेको थियो, तर त्यसमा भन्दा त यसमा ठिकै छ होला। हजुर, यो काम गरेर तपाईँले कति कमाउनुहुन्छ, आफ्नो जीवन धान्नको लागि कतिको सजिलो परेको छ? आफू एक्लैलाई जीवन धान्नको लागि त रमाइलो छ भन्नु पऱ्यो, दुःख त दुःखै छ मनमा त होइन, तर पनि यस्तै यस्तै 10-12 हजार यताउता
हुन्छ कुनै पनि। यो काम चाहिँ कतिखेर तपाईँ बिहानदेखि बेलुकासम्म अथवा यो टाइम कसरी गर्नुहुन्छ? अब गर्नेले त बिहान छिटो नै गरिन्छ होइन, म चाहिँ बिहान 5 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ म गर्नुहुन्छ। कति कमाउनुहुन्छ तपाईँले यो काम गरेर? 12,000 भन्नुभयो है। ओके, ठिक छ। तपाईँको छोरी श्रीमतीले यतिखेर हेरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? त्यस्तो भन्न मन लागेको अथवा हुन्छ नि यो मैले उहाँहरूलाई भेटेँ यो प्रश्न सोध्थेँ भन्ने खालको त्यस्तो केही छ? अब सोध्नु त मन थियो तर पनि ऊ देख्दै म पनि तर्सेको जस्तो कस्तो हुने हो कि जस्तो पनि लाग्छ कहिले त जीवनमा होइन, कहिले त्यस्तो लाग्छ। तर एकताल सायद यसरी गर्दा गर्दा आज यसरी गलैँचा बुन्दा बुन्दै कहिले कहाँ बुन्नुपर्छ कहिले कहाँ बुन्नुपर्छ कहिले थाहा हुँदैन, कहिले त आफू पिक्लिकै गइहाल्यो भने मरिहाल्यो भने त कमसे कम एकताल छोरी भेट्नु पाउने हो कि नपाउने हो त्यति दुःख लाग्छ। हजुर, उहाँले हेरिरहनु भएको छ भने के चाहिँ भन्न चाहनुहुन्छ? त्यस्तो केही छ? अब भन्न मन लागेको कुरा त्यस्तो केही छ भने भनिदिनुहोस्। अब भन्नु त चाहन्छु, अब के भन्नु, अब मेरो बुढीलाई पनि अब यति माया नै छ भनेदेखि त उसले जीवनभरि माया नगरे पनि होइन, अब मेरो तिम्रो छोरी यहाँ छ भनेर एकताल देखाउन आउने, एकताल राम्रो मिठो बोलिदिए त त्यो आशा राखेर बसिरहेको छ। एकचोटि बोलेर बरु छोडेर गए पनि हुन्छ, एकचोटि चाहिँ मेरो छोरी हेर्न पाऊँ भन्नुहुन्छ। हजुर।